प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रसङ्घको खाद्य प्रणाली सम्मेलनमा भाग लिन इटली प्रस्थान। कान्तिपुर समाचारमा आज नेपाली कांग्रेसले मनायो संस्थापक नेता बीपी कोइरालाको 41औं स्मृति दिवस। गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको गुनासो। राजनीतिक भागबण्डा नमिल्दा नास्टको उपकुलपति नियुक्तिमा अझै अन्यल। शनिबारको स्वास्थ्य सल्लाहमा जोड्ने दुख्नुको कारण के हो? यो सँगै आज तपाईलाई लैजानेछौँ काठमाडौँको मत्स्य नारायण मन्दिर भ्रमणमा। अन्तर्राष्ट्रियमा कोरियाली प्रायद्वीपमा बढ्दो तनाव र खेलकुदमा साफका 2 उमेर समूहको ड्र सार्वजनिक। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबाटै संविधानको अवज्ञा। संवैधानिक परिषदको बैठक टार्दै विदेश भ्रमणमा पूर्व प्रधान न्यायाधीश भन्छन् कारबाहीको दायरामा ल्याउनुपर्छ। लामो दूरीमा चल्ने सार्वजनिक सवारीमा 2 चालक राख्नै पर्ने कानुनी व्यवस्थाको उल्लङ्घन। नियमनमा ट्राफिक प्रहरीको बेवास्ता, जोखिमपूर्ण यात्राको बाध्यता। मौद्रिक नीति भोलि सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी। उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्ने योजना। वित्तीय पहुँचको दुरुपयोग रोक्न विज्ञको सुझाव। कोरियाली प्रायद्वीपको पश्चिमी समुद्रमा उत्तर कोरियाले फेरि गर्यो दर्जनौं क्रुज क्षेप्यास्त्र प्रहार। दक्षिण कोरियाली तटमा अमेरिकी पनडुब्बी उपस्थितिको विरोध। र फिफा महिला विश्वकपमा हैटीमाथि इङ्ल्यान्डको जित। जापानले जाम्बियालाई 5-0 ले हरायो। साबिक विजेता अमेरिकासँग भियतनाम पराजित। प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रसङ्घीय खाद्य प्रणाली सम्मेलनमा सहभागी हुन आज इटली प्रस्थान गरेका छन्। यही साउन 8 देखि 10 गतेसम्म आयोजना हुने सम्मेलनका लागि प्रधानमन्त्री दाहाल इटलीको रोम गएका हुन्। उनले अति कम विकसित मुलुकहरूका अध्यक्षको हैसियतले सोमबारको सम्मेलन सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलन बुधबारसम्म चल्नेछ। प्रधानमन्त्री दाहालले सम्मेलनको साइडलाइनमा खाद्य तथा कृषि संगठनका महानिर्देशक, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषका अध्यक्षसँग भेटवार्ता गर्नेछन्। रोममा गैर आवासीय नेपाली सङ्घले आयोजना गर्ने कार्यक्रममा समेत दाहालले सहभागिता जनाउनेछन्। दाहाल नेतृत्वको 13 सदस्यीय भ्रमण टोलीमा कृषि मन्त्री बेदुराम भुषाल, परराष्ट्र सचिव भरतराज पौडेल, प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू गङ्गा दाहाल तथा रमेश मल्ल लगायत छन्। प्रधानमन्त्री बनेको 7 महिनामा दाहालको यो दोस्रो विदेश भ्रमण हो। राजनीतिक हस्तक्षेप र दलीय स्वार्थका कारण संसद मात्रै होइन, न्यायिक क्षेत्रमा समेत अवरोध सृजना हुन थालेको छ। 1 वर्षभन्दा बढी सर्वोच्च अदालत कायम मुकायमकै भरमा चल्यो। अघिल्लो महिना मात्रै प्रधान न्यायाधीश नियुक्त भएका हरिकृष्ण कार्कीको कार्यकाल यही 20 गते सकिँदैछ। संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीश वा अन्य संवैधानिक निकायमा पदाधिकारी रिक्त हुनु 1 महिना अघि नै संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ। तर अहिलेसम्म परिषदले भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेको छैन। उल्टै परिषदमा रहेकाहरू संवैधानिक दायित्वको व्यवस्था गर्दै कोही कम्बोडिया त कोही इटलीको भ्रमणमा निस्किएका छन्। संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठनको कार्यक्रममा सहभागी हुन शनिबार इटली गए। परिषदका सदस्य एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली चुनावको अवलोकन गर्न कम्बोडियातर्फ लागेका छन्। संवैधानिक परिषदको नेतृत्व गर्ने प्रधानमन्त्री र सदस्य रहने प्रमुख प्रतिपक्षी दलका नेता देश बाहिर रहेको अवस्थामा परिषदको बैठक अझै केही दिन नबस्ने निश्चित छ। संविधानको धारा 284 मा प्रधान न्यायाधीश रिक्त हुनु 1 महिना अघि नै सिफारिस गर्ने बाध्यकारी व्यवस्थालाई परिषदका अध्यक्ष र सदस्यले नै स्वीकार गरेको देखिँदैन। पद रिक्त हुनुभन्दा 1 महिना अगावै नियुक्तिको सिफारिस गर्नुपर्नेछ, गर्न सक्ने छैन, गर्नुपर्नेछ। यो बाध्यात्मक संवैधानिक प्रावधान हो। यो प्रावधानको यो वा त्यो कुनै कारणले पन्छाउन मिल्दैन। 1 महिना अगाडि अनिवार्यता सिफारिस गरेकै हुनुपर्छ। र त्यो गर्नलाई त्यो के भूकम्प आयो, देशमा ज्वालामुखी फुट्यो, के भयो? होइन भने संसद नियमित हुने, सरकार नियमित हुने, अरू अङ्गहरू नियमित चल्ने, अनि संवैधानिक परिषदको काम नियमित नचल्ने। संवैधानिक परिषदले गर्ने नियुक्तिमा निष्पक्षता समेत होस् भनेर प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलको नेता रहने व्यवस्था संविधानमै गरिएको हो। तर परिषदले दलीय भागभण्डा मिल्दा सिफारिस गरिहाल्ने, अन्यथा महिनौं अड्काएर राख्ने गरिरहेको छ। संविधानले गरेको व्यवस्था जहिले उल्लङ्घन हुने गरेको छ। 3 जना सिफारिस गर्न विवरणहरू पठाउँछ न्याय परिषदले, तिनै मध्येबाट 1 जनालाई गर्ने हो। तर
अहिलेसम्मको चलनअनुसार अहिलेसम्मको अभ्यासअनुसार त जो चाहिँ वरिष्ठतम छ त्यही वरिष्ठतमलाई नै प्रधान न्यायालयले सिफारिस गर्ने हो। सर्वोच्च हकमा केही समस्या होइन। दोस्रो चाहिँ संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू सदस्यहरूको हकमा मलाई के लाग्छ भन्दाखेरि राजनीतिक भागभण्डा नै हो अहिलेसम्मको अभ्यास। त्यो देखिन्छ राजनीतिक भागभण्डा कुन पार्टीको कतिजना राख्ने भन्नेमै समस्या देखिन्छ। यो चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण देखिन्छ। संवैधानिक परिषद जस्तो राज्यका महत्त्वपूर्ण निकायका जिम्मेवार व्यक्ति रहने निकायले संविधानको उल्लङ्घन गर्नु सामान्य होइन। यसरी नै संविधानको उल्लङ्घन गर्नेहरूलाई कानुन बनाएर त्यसको दायरामा ल्याउनु पर्ने पूर्व प्रधान न्यायाधीशको भनाइ छ। संविधानको स्पष्ट व्यवस्था हुने र त्यसको चाहिँ अनदेखा गरे पनि हुने त्यस्तो त हुँदैन नि। त्यस्तो चाहिँ लापरवाहीपूर्ण उल्लङ्घन गर्छ अथवा नियतपूर्वक विलम्ब गर्छ भने त्यो चाहिँ अपराधको विषय बनाउनुपर्छ। छुट्टै कानुन निर्माण गरेर यसलाई अपराधीकरण गर्नुपर्छ र अपराधी दायित्वभित्र पार्नुपर्ने हुन्छ। किनभने हामीसँग यो एउटा चेतनाको भरमा विवेकको भरमा हामीले चाहिँ जुन जवाफदेहिता मागेका थियौँ राजनीतिक वृत्तमा त्यो चाहिँ भइरहेको छैन। सर्वोच्च न्यायालयलाई संविधानको व्याख्या गर्ने अधिकार छ, तर न्यायालयका प्रमुखदेखि संवैधानिक निकायका अन्य पदाधिकारी नियुक्ति सिफारिस गर्दा नै संविधानको उल्लङ्घन गर्नुलाई सामान्य मान्दै जाने हो भने विधिको शासन र संविधान कार्यान्वयनमै अप्ठ्यारो नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। न्यायाधीश नियुक्तिमा किन ढिलाइ भएको होला? रोकटोक चाहिँ हस्तक्षेप गर्न पाओस् भन्ने हिसाबले चाहिँ आफ्नो मान्छे खोज्ने क्रममा चाहिँ यो ढिला भएको हो। राजनीतिक प्रभाव पनि हो जस्तो लाग्छ। न्यायाधीश मात्र नभइकन त्यसको हरेक क्षेत्रमा समस्या परिरहेको छ र यसले न्याय क्षेत्र पनि अशुद्ध रहेन। कानुन व्यवसायबाट नियुक्त भएका जुन न्यायाधीशहरू थिए उनले चाहिँ न्याय निरूपणमा चाहिँ अलि प्रक्रियागत गर्न सकेन, दक्षतामा कमी कमजोरी देखियो भन्ने खालको कुरा जुन सुनिन्छ हो। सो कारणले गर्दा राजनीतिक र आपसी खिचतानीको कारणले एक आपसमा कुरो नमिलेरै यो न्यायाधीश नियुक्ति नभएको होला जस्तो लाग्छ मलाई। नियुक्तिमा बढी राजनीति भएको कारणले राजनीतिक छवि नभएको व्यक्तिहरूलाई नियुक्ति गर्न नसक्दा चाहिँ यो न्यायाधीश नियुक्ति अझै पेचिलो बन्दै गएको छ। न्यायालयप्रति राजनीतिक दलको खासै ध्यान नगएर हो मात्र नियुक्ति हुन सकेको छ। न्यायका उपभोक्ताहरूले दुःख पाउने अवस्था हुन्छ। न्याय परिषदको बैठक नै बस्न नसक्नु चाहिँ यो मुख्य कारण हो। राम्रा मान्छे भन्दा हाम्रा मान्छेलाई काखा चेप्ने प्रवृत्तिले गर्दा न्यायाधीश नियुक्ति गर्ने अधिकार प्राप्त व्यक्तिहरूबाट समेत स्वार्थभन्दा माथि उठ्न नसकेको कारणले गर्दा सरकारले अब धेरै पार्टी मिलेर पनि कसको राख्ने भनेर ढिलो भएको कि जस्तो लाग्छ मलाई। भागभण्डामा कुनै पक्ष बाहिर आउने र कुनै पक्षलाई मात्रै समावेश गर्ने एउटा पछाडि रहेको हिडन एउटा इन्ट्रेस्ट हो भन्ने पनि मलाई लाग्छ। गठबन्धन पनि ठुलो गठबन्धन भएको हुनाले सबैको बिचमा कुरा मिलाउनु पनि गाह्रो छ। संवैधानिक परिषदको बैठक पनि बस्न नसकेको कारणले सायद भागभण्डाको कुरा नमिलेर हो कि प्रधानमन्त्रीजीको कमी कमजोरी भएको कारणले गर्दाखेरि सरकार र न्याय परिषदको नेतृत्व दुवैजना चाहिँ जिम्मेवार भएर चाहिँ न्यायाधीश नियुक्तिको प्रक्रियालाई अविलम्ब अगाडि बढाउनुपर्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 में लामो दूरीमा चल्ने सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य राख्नुपर्ने व्यवस्था छ। यसको नियमित अनुगमनको जिम्मा पाएको ट्राफिक प्रहरीले यो व्यवस्था कडाइका साथ कार्यान्वयनमा आएको दावी गरिरहँदा हामीले विभिन्न जिल्लाबाट काठमाडौँ आएका लामो दूरीका सवारीको निगरानी गरेका छौँ। हाम्रो अनुगमनमा सरकारी दावी र वास्तविकता बीच कतै मेल खाएन। यहाँ हामीले रेकर्ड राखिसकेपछि नवलपरासीमा, थानकोटमा र सर्लाहीहरूमा पनि त्यहाँ चालक परिवर्तन गरिएको छ कि छैन, यहीँबाट एउटै चालकले चलाइरहेको छ कि भन्ने विषयमा चेक जाँचहरू गरिन्छ। ट्राफिक प्रहरीले भने जस्तै लामा दूरीमा चल्ने सार्वजनिक सवारीमा 2 जना चालक छन् कि छैनन् भनेर हामीले पूर्वको झापा र विराटनगर तथा पश्चिमका नेपालगञ्ज र दाङबाट काठमाडौँका लागि छुटेका 6 वटा यात्रु बसलाई निगरानी गरेका छौँ। हाम्रा सहकर्मीहरूले प्रस्थान बिन्दुमा बस र चालकको दृश्य कैद गरेपछि त्यही बसलाई हामीले राजधानी प्रवेश गर्न 64 किलोमिटर मात्र बाँकी रहने धादिङको गजुरीमा रोक्यौँ। झापा र विराटनगरबाट आएका बसले हेटौडामा चालक परिवर्तन गरेको र नयाँ चालकले बस चलाएको भेटियो, तर त्यही चप्परगौडी चेक पोइन्ट काटेर आएका 4 वटा यात्रु बसमा भने एउटै चालक भेटिए जो प्रस्थान बिन्दुमा भेटिएका थिए।
राता आँखा अनि थाकेको शरीर लिएर आइपुगेका चालक सकेसम्म परिवर्तन भएर आएको प्रमाणित गर्न खोजिरहेका भए पनि लामो यात्रा र बाध्यता लुकाउन सक्ने अवस्थामा थिएनन्। कतिपयले जरिवाना तिरेर लामो यात्रा तय गर्ने गरेको सुनाए। मान्छे शान्ति हुँदैन। तपाईँको अब यही त भने अब गाडीलाई खर्चै पुऱ्याउन सकिँदैन। 40-43 हजारको तेलै खान्छ। साउलाई धेरै बेला दिन्छु भने चिन्ता हो। त्यही हो, दुईवटा चालकको खर्च हुनुभएको भयो नि त, बढी भयो नि त सर। आजसम्म अब कसैले डबल ड्राइभर राखेर अब तल भत्ताको के सिस्टम हुन्छ होइन, अब त्यही त हो नि। अब टिप पनि खासै पर्दैन। धेरै यात्रु छन्, तिनीहरू जस्तै मलाई झुक्क निराउँछु भन्ने जस्तो लाग्दैन। अब सर आसन त भगवान् कृपा, आसन केही पनि भएको छैन, नहोस् पनि। एउटै चालकले लामो दूरीमा सवारी चलाउँदा थकानका कारण सवारी दुर्घटनाको दर बढेको भन्दै 2075 देखि यातायातको साधनमा 2 चालकको व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने भनिएको हो। तर नियमन गर्ने निकायको फितलो निगरानीका कारण कार्यान्वयन भएको छैन, जसले गर्दा यात्रुहरू त्रासमा यात्रा गर्न बाध्य छन्। सुन्नमा चाहिँ आएको हो 2टा चाहिँ चालक हुनुपर्छ होइन, सबै गाडीमा भने प्राय अधिकार त्यस्तो देखिएको छैन कि अहिलेसम्म पाइएको छैन भनौँ न। यस्तो अप्ठ्यारो बाटो छ, त्रिशुलीको छेउछेउ जानुपर्ने छ। निन्द्राबाट भर्खर उठ्नु भएको छ, 10 मिनट जति सुतेर। अनि कहिलेकाहीँ त निन्द्रामा त जति एक्सपिरियन्स भए पनि गाह्रो हुन्छ नि त। मलाई चाहिँ त्यहाँनिर एकदम डर लागेको थियो। चालक फेर्ने मात्र होइन, ऐनमा 4 घण्टाभन्दा बढीको दूरीमा चल्ने यात्रुवाहक सवारीले प्रत्येक 4 घण्टामा आधा घण्टा विश्राम लिनुपर्ने व्यवस्था छ। तर नियमनको जिम्मेवारी लिएको ट्राफिक प्रहरीले यसलाई कडाई गर्नुको साटो औपचारिकता मात्र पुरा गरिरहेको उनीहरूकै प्रस्तुति र घटनाले पुष्टि गरिरहेको छ। स्रोत साधनको हिसाबले पनि केही समस्या परेको हुनसक्छ। अब कुनै प्रहरी कर्मचारीलाई एप नै चलाउन नआउने पनि हुनसक्छ र कोहीसँग अब स्मार्टफोन नभएको पनि हुनसक्छ। सुरुमा यो एप लागू गर्ने बेलामा चाहिँ ट्याब्लेटहरू वितरण भएको थियो, त्यो ट्याब्लेटहरू चाहिँ रिप्लेस नभएको हुनसक्छ। दुर्घटना न्यूनीकरण तथा यातायात व्यवस्थालाई भरपर्दो बनाउन कानुन निर्माण गरिए पनि कार्यान्वयन फितलो हुँदा सार्वजनिक सवारीको यात्रा सधैँ जोखिमपूर्ण हुने गरेको छ। विशेषतः लामो दूरी तथा रात्रि सेवाका सवारी चालक यात्राकै क्रममा निदाउने थकान तथा तोकिएकै समयमा गन्तव्यमा पुग्नुपर्ने मानसिक दबावका कारण दुर्घटना बढ्ने गरेको छ। यसमा सरकारवाला निकायले कुनै पनि बहानामा पन्छिन मिल्दैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, गजुरी, धादिङ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस प्रजातान्त्रिक पार्टी भएकाले आरोप प्रत्यारोप चल्नु स्वाभाविक भएको बताएका छन्। केन्द्रीय कार्य समितिको बैठक एक दिनका लागि स्थगित गरेर आज सुनसरी पुगेका सभापति देउवाले प्रजातान्त्रिक पार्टीमा आरोप प्रत्यारोप हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका हुन्। सदरमुकाम इनरुवामा कांग्रेसको जिल्ला सम्मेलन उद्घाटन गर्दै देउवाले केन्द्रीय समितिको बैठक लाइभ गरेर कांग्रेसले उत्कृष्ट काम गरेको दावी गरेका छन्। 41औं बीपी स्मृति दिवसको अवसरमा सभापति देउवाले आज इनरुवामा कांग्रेस संस्थापक नेता बीपी कोइरालाको पूर्ण कदको शालिग अनावरण गरे। सन् 1971 साल भदौ 24 गते जन्मिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। कांग्रेसले हरेक वर्ष साउन 6 गते बीपी स्मृति दिवस मनाउँदै आएको छ। स्वर्गीय कोइरालाले नेपाली साहित्यिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका थिए। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्ता गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको भन्दै सचेत हुन आग्रह गरेका छन्। काठमाडौँमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले कांग्रेस र कम्युनिस्ट शत्रु हुन् भन्ने देखाएर गठबन्धन फुटाउने प्रयास गरिएको बताएका छन्। उनले पार्टीको सिद्धान्त भन्दा पनि समयको धरातललाई हेरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। हाम्रा मित्र को हुन्, शत्रु को हुन्, अनि घुमिफिरिकन शत्रु भनेको त कांग्रेस हो भनेर पारेर अनि अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्दछ। अघि मैले भने व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थताको अहिलेको धरातलमा टेकेर चल्नु पर्दछ। एमाले प्रति लक्षित गर्दै अध्यक्ष नेपालले गठबन्धन फुटाउन कम्युनिस्टमै लागि परेकाले वर्तमान गठबन्धनलाई अझ शक्तिशाली बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा माओवादी केन्द्रकै उपाध्यक्ष पम्फा भूषालले 4 दलको समाजवादी मोर्चाको सहकार्य पार्टी एकीकरणसम्म पुर्याउने दावी गरिन्।
नेपालको सार्वभौम सत्ता तथा क्षेत्रीय अखण्डता जोखिममा परेको भन्दै पूर्व प्रशासकहरूले चिन्ता व्यक्त गरेका छन्। आज काठमाडौँमा आयोजित पूर्व सचिव त्रिलोचन उप्रेतीको मैले देखेको नेपाल पुस्तक विमोचन कार्यक्रममा उनीहरूले वेदीको शासनमा बाँध्ने संस्थाहरूलाई नै कमजोर बनाइएको टिप्पणी गरे। कार्यक्रममा लेखक तथा पूर्व सचिव उप्रेतीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले काम गर्न नसकेको अवस्था र देशभित्रै पनि चरम असन्तुष्टि बढेको भन्दै देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता खतरा नजिक पुगेको बताए। मेरो देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता खतरामा देखेको छु। कारण युनाइटेड नेसन, रसियाको वार, युनाइटेड नेसन पुरा फेल भइरहेछ। 1945 मा दोस्रो विश्वयुद्धपछि बनेको संयुक्त राष्ट्र सङ्घ त्यो सिस्टम नमोर अब यसले कामै गरेन। त्यसकारण बाहिरको पनि त्यस्तो, भित्रको चाहिँ चरम आक्रोशदेखि बाहेक केही पनि छैन। पूर्व मुख्य सचिव विमल कोइरालाले राज्यका सबै अङ्गहरूमा राजनीतिक हस्तक्षेपका कारण शासन व्यवस्था कमजोर बनेको बताए। जुन संस्थाहरूले राष्ट्रको रक्षा गर्थ्यो, जुन संस्थाहरूले राष्ट्रमा विधिको शासनको बोध गराउँथ्यो, ती संस्थाहरूलाई पहिले नै प्रहार गरेर भुत्ते बनाइयो। निजामती प्रशासन, प्रहरी, घुमाउँदै अदालत, यी सबै भुत्ते भएर राजनीतिकरण गरेपछि के बाँकी रह्यो त हामीसँग? हामी त रित्तो हातमा छौँ नि त। कोइरालाले उप्रेतीको पुस्तक देश कता जाँदैछ भनेर बुझ्नका लागि उपयोगी हुने बताए। पुस्तकले देशलाई प्रभावित बनाउने विदेशीका बारेमा बुझ्न समेत सहयोग गर्ने उनको भनाइ छ। अब बाँकी समाचार। त्रिभुवन विमानस्थल भन्सारबाट बाहिरिसकेको अवस्थामा गत मङ्गलबार राति सिनामङ्गलबाट बरामद अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले 5 जनालाई अधिकृत तोकेको छ। विभागले अनुसन्धान अधिकृतहरूको नाम भने सार्वजनिक गरेको छैन। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम जारी छ। यस्तै विमानस्थल भन्सार कार्यालयका 2 कर्मचारीलाई निलम्बन गरिएको छ। ठुलो परिणाममा भित्रिएको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। 5 जना अनुसन्धान अधिकृतको टोलीले विस्तृत अनुसन्धान गरी प्रतिवेदन बुझाउनेछ। ललिता निवास जग्गा हिनामिना प्रकरणका आरोपीलाई पक्राउ गर्न सर्वोच्च अदालतले बाटो खोलिदिएपछि करिब 1 महिनादेखि छानबिन गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सक्रियता बढाएको छ। ब्युरोले थप आरोपीलाई पक्राउ गर्ने तयारी गरेको छ। ललिता निवास जग्गा हिनामिनामा संलग्न रहेको आरोप लागेका 17 जना र असारमा पक्राउ परेका 4 जनाले दिएको रिट सर्वोच्चले खारेज गरिदिएपछि पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन प्रहरीलाई बाटो खुलेको हो। यसअघि पक्राउ परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 4 जनाले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। तर अघिल्लो वर्ष नै 17 जनालाई पक्राउ नगर्न सर्वोच्चले दिएको आदेशलाई समेत सँगै राखेर अदालतले अन्तरिम आदेश समेत खारेज गरिदिएपछि सरकारी जग्गा हडप्ने विरुद्ध कारबाहीका लागि सबै अवरोध हटेको हो। सर्वोच्चको आदेश लगतै असार 12 गते पक्राउ परेर छुटेका कलाधर देउजा हिजै समातिएका छन्। सरकारले मुआब्जा दिएर लिइसकेको 112 रोपनी जग्गामा मोही र व्यक्तिको गराउन देउजाले 2049 सालमा दिल्ली बजार मालपोत प्रमुख हुँदा नै भूमिका खेलेको अनुसन्धानबाट खुल्न आएको छ। देउजा बाहेक पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, कर्मचारी गोपाल कार्की, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख धर्मप्रसाद गौतम प्रहरी हिरासतमै छन्। त्यस्तै सरकारी जग्गा किनबेचमा सहयोग गरेका 2061 सालका काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का सचिव शिवजी भट्टराई, नापी सर्वेक्षक धमन बहादुर कार्की, नक्कली मोही बाबुराजा महर्जन, समरजङ कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेललाई पनि सङ्गठित अपराधमा राखेर अनुसन्धान अघि बढाइएको छ। प्रहरी हिरासतमा रहेका 20 मध्ये 14 जना पूर्व कर्मचारी छन्। त्यस्तै सरकारी जग्गा खरिद गरेको आरोपमा खेतान ग्रुपकी सीपीका खेतान पनि पक्राउ परेकी छिन्। उनको नाममा 8 आना जग्गा रहेको प्रहरीले जनाएको छ। ललिता निवास भित्रै विशाल ग्रुप र गोयल समूहले सञ्चालन गरेको DLF ग्रुपको नाममा 20 रोपनी जग्गा रहेको अनुसन्धानले देखाएको छ। विज्ञान प्रविधि क्षेत्रको विकासका लागि सरकारलाई सुझाव दिने महत्त्वपूर्ण संस्था नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टमा उपकुलपति रिक्त भएको 8 महिना बितिसकेको छ। उपकुलपति नियुक्त प्रक्रिया अघि बढे पनि राजनीतिक भागबण्डा नमिल्दा अन्यल देखिएको छ। यही कारण नास्टले विज्ञान तथा प्रविधि क्षेत्रमा गर्नुपर्ने काम ठप्प प्राय भएका छन्। विज्ञान र प्रविधिको विकास र अनुसन्धान गर्ने उद्देश्यले स्थापना भएको नास्टमा उपकुलपति रिक्त भएको 8 महिना भयो। नास्टका सचिव पद पनि 3 महिनादेखि रिक्त छ।
लामो समयदेखि पदाधिकारी विहीन हुँदा करिब 1 वर्षदेखि प्राज्ञ सभा समेत बस्न सकिएको छैन, जसले गर्दा नास्टको प्रशासनिक र आर्थिक गतिविधि ठप्प प्रायः छ। रिसर्चरहरू नियुक्ति गर्नुपर्ने थियो। यहाँ वैज्ञानिकहरूलाई, प्राविधिकहरूलाई हामीले लामो समयसम्म चाहेर पनि लिन सकिराखेका थिएनौँ। प्रयोगशालामा काम गर्ने वैज्ञानिकहरूको कन्ट्र्याक्टमा होस् अथवा चाहिँ अरू व्यवस्थाबाट ब्रेन पुलिङ कार्यक्रमदेखि लिएर अरू थुप्रै कार्यक्रमहरूमा हामीले काम गर्न नसकेको स्थिति थियो। त्यो हिसाबले आजसम्म आइपुग्दा गरी हामीले केही सङ्कटहरू त पर्यो नै, जसमा अन्तर्राष्ट्रिय विभागसँग MOU गर्ने कुरादेखि लिएर हामीले करारनामा गर्न सकेको भए सायद यो स्याटेलाइटको अलि अगाडि नै छिनोफानो भइसक्ने हुन्थ्यो। त्यसो त शिक्षा मन्त्रालयले प्रतिष्ठानको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गठन गरी असार 4 गते आवेदन माग गरेको थियो। त्यसका लागि विज्ञान र प्रविधिको क्षेत्रमा योगदान गरेका 30 जनाले आवेदन दिएको महिना दिन हुन लाग्दा समेत थप प्रक्रिया अघि बढेको छैन। राजनीतिक भागभन्दा नमिल्दा नियुक्ति प्रक्रियामा ढिलाइ भइरहेको भन्दै वैज्ञानिकहरूले असन्तुष्टि जनाएका छन्। अमेरिकाको नासा भने जस्तै हो नास्ट भनेको, अब नास्टले विभिन्न राम्रा कामहरू पनि गरेका छ। अब हामीले जे जस्तो भए पनि हाम्रो रकेटलाई चाहिँ हामीले अन्तरिक्षमा पठाएका कुराहरू छन्। भारतले पनि विज्ञान तथा प्रविधिलाई प्राथमिकतामा राखेको हुनाले अब उनीहरूको पनि विकास एकदम नै भनौँ न स्तुत्य खालको विकास छ। अब हाम्रो नेताहरूमा हाम्रो राज्यले विज्ञान तथा प्रविधिको महत्त्व नै बुझ्न सकेन। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको परिस्थिति सिर्जना भएको हो। उपकुलपति विहीन भएकै कारण नेपालका वैज्ञानिकले बनाएको दाफे र मुनाल नामक 2 स्याटेलाइटको प्रक्षेपणमा ढिलाइ हुने देखिएको छ। स्याटेलाइट प्रक्षेपणका लागि उपकुलपतिबाट सम्झौता पत्रमा हस्ताक्षर गर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपो कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब शनिबारको स्वास्थ्य सल्लाह। तपाईलाई जोड्नी दुखाइको समस्या छ? यदि छ भने के कारणले भएको हुन सक्छ? यसबारेमा राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ हार्ट जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर बद्री रिजालसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। नर्मल्ली हाम्रो जोइन्टहरू घुँडा भन्छ, अनि अब माथि तिघ्राको हिप जोइन्ट भन्छ, अनि कुइनाको जोर्नीहरू, रिस्ट जोइन्ट नाडीको जोर्नीहरू, यी जोर्नीहरूमा धेरै समस्या रहन्छ र यो समस्या उमेर अनुसार फरक हुन्छ। जस्तो बच्चाहरूमा भयो भने अब इन्फेक्सनको सङ्क्रमणको कारणले एउटा कमनली देखिने कुराहरू हुन्छ र तान्दाखेरि खुस्किने हड्डी त्यो एउटा हुन्छ भने वयस्कहरूमा चोटपटकको कारणले गर्दा जोइन्टहरूमा समस्या आउने रहन्छ धेरै जसो। र उमेर भइसकेपछि जुन डिजेनरेटिभ प्रोसेस भन्छ, हड्डी खिएर ओस्टियोआर्थराइटिस भन्छ, त्यो कारणले बढी दुख्ने रहन्छ। जोर्नी दुखाइको समस्या चाहिँ एक्कासी देखिन सुरु गर्छ कि यसले पूर्व केही सङ्केतहरू दिन्छ कि लक्षणहरू देखाउँछ? साधारणतया कुनै पनि जोर्नी अब बढी काम गर्नुभयो, त्यसले जुन आफ्नो लोडभन्दा बढी बियर गर्नु पर्यो, काम गर्नु पर्यो भने दुखाइरहन्छ। र जोर्नी सबै जोर्नी दुखाइहरू सिरियस खालको हुँदैनन्, तर चाहिँ उसले सिरियस जोर्नी दुखाइ अथवा चाहिँ केही हो भने त्यसले पूर्व लक्षणहरू दिन्छ। जस्तो तपाईँलाई जोर्नी पाक्न लाग्यो भने त्योभन्दा अगाडि त्यो जोर्नीको तातो हुने, चलाउन नसक्ने र अनि त्यहाँ छुँदाखेरि र हेर्दाखेरि रातो हुने, तातो हुने, त्यो लक्षणहरू देखाउँछ। त्यस्तो भयो भने अलिकति गम्भीर रूपले केही समस्या छै बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, साधारणतया तपाईँले अब जस्तो अहिले हाम्रो साधारणतया देखिरहेको मोबाइलै धेरै बेर चलाउनु भयो भने यो हातका औँलाका जोर्नीहरू दुख्ने हुन्छ र मानिसहरू यसैलाई फ्रिक्वेन्टली गरिराख्यो भने त्यही समस्या भएर आइदिन्छ। त्यही हुनाले जुन काम जुन जोर्नीले गर्ने हो त्यसमा बढी भयो भने दुखाइरहन्छ। धेरै मानिसहरू चाहिँ यो जोर्नीको दुखाइहरूलाई चाहिँ साधारण रूपमा लिन्छन्, दुखिरहेछ भनेर लामो समयसम्म पनि वास्ता गर्दैनन्। यस्तो वास्ता नगर्नुले चाहिँ कस्तो समस्या निम्त्याउन सक्छ? अरू रोगको लक्षणहरू पनि हुनसक्छ र पर्टिकुलर त्यही जोइन्टको समस्या पनि हुनसक्छ। त्यही हुनाले यसलाई चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ, पत्ता लगाउनुपर्ने हुन्छ के हो, यो अरू रोगको कारण हो कि होइन, र त्यही स्थानीय कारण हो भन्नुपर्ने हुन्छ। त्यसलाई ट्रिट गर्नुपर्ने हुन्छ। गरेन भने किडनीमा समस्याहरू आउने र अरू फर्दर जस्तो समस्याहरू देखिन सक्छ। त्यही हुनाले लामो समय दुखाइ भएका जोर्नीहरूलाई छन् भने त्यसलाई चाहिँ नेग्लेक्ट नगर्नु हुन भन्छु मैले, गर्नु हुँदैन। कस्तो समस्या देखियो भने चाहिँ अस्पताल आउनुपर्छ र कस्तो समस्या देखियो भने चाहिँ घरमै पनि साधारण उपचार गरेर निको पार्न सकिन्छ? होइन, कुनै पनि चोटपटक छैन, साधारण दुखाइ छ, सुन्निएको छैन
भने अब त्यो रेस्ट गर्ने अब के अरे राइस थेरापी भन्छ कि आइसले कम्प्रेस गर्ने, हल्का ब्यान्डेज गर्ने, इलिभेट गर्ने, यी कुराहरू साधारण घरेलु उपचारहरू छ, त्यसले त्यो गरेर ठिक हुन्छ। तर तपाईँले के ख्याल गर्नु पर्यो भने जोर्नीमा ठुलो चोट छ, चोटपटक लागेको छ, सुन्निएको छ, त्यहाँको त्यो जोर्नी तातो छ, चलाउन गाह्रो छ र शरीरमा ज्वरो आएको छ भने चोटपटक नलाग्दा पनि र लाग्दा पनि त्यो कुरामा चाहिँ नजिकको हेल्थ पोस्टहरूमा जस चिकित्सकलाई भेट्नुपर्ने हुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करीका घटनामा मुख्य अभियुक्त किन पक्राउ पर्न नसकेका होलान्? ए. राजनीतिक संरक्षण, बी. कर्मचारीको मिलेमतो र सी. कमजोर अनुसन्धान। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. राजनीतिक संरक्षणमा 87%, बी. कर्मचारीको मिलेमतोमा 9% र सी. कमजोर अनुसन्धानमा 4% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत लामो दूरीका सवारी साधनमा 2 जना चालक राख्नुपर्ने व्यवस्था किन पूर्ण कार्यान्वयन नभएको होला? ए. अनुगमनको अभाव, बी. व्यवसायीको मनपरी र सी. चालकको बाध्यता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले भोलि मौद्रिक नीति ल्याउने तयारी गरेको छ। मौद्रिक नीति पारित गर्न बिहान राष्ट्र बैंक सञ्चालक समितिको बैठक बोलाइएको छ। यसपटक उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्ने गरी नीति ल्याइने राष्ट्र बैंकले जनाएको छ। गत बिहिबारको अर्थ समितिको बैठकमा पनि गभर्नर महाप्रसाद अधिकारीले मूल्य वृद्धि नियन्त्रण गर्ने र बाह्य क्षेत्र व्यवस्थापन हुने गरी चालु आर्थिक वर्षको मौद्रिक नीति जारी गरिने जनाएका थिए। तर अर्थतन्त्रमा आएको शिथिलता हटाई आर्थिक गतिविधि चलायमान बनाउनु, निष्क्रिय कर्जा र गैर व्यावसायिक गतिविधि बढिरहेको सन्दर्भमा वित्तीय स्थायित्व कायम राख्ने मुख्य चुनौती रहेको राष्ट्र बैंकको भनाइ छ। यता निजी क्षेत्रले शेयर बजारमा एक व्यक्तिले 12 करोडभन्दा बढी ऋण लिन नपाइने राष्ट्र बैंकको व्यवस्था खारेज गर्नुपर्ने, घर जग्गा, शेयर र सवारी साधनको कर्जामा लाग्दै आएको जोखिम भार 150% घटाएर 100% मात्रै कायम गर्नुपर्ने सुझाव दिँदै आएका छन्। राष्ट्र बैंकका पूर्व अधिकारीहरूले वित्तीय स्वार्थ समूहलाई फाइदा हुने गरी मौद्रिक नीति ल्याउन नहुने सुझाव दिएका छन्। कतिपय मानिसहरूले रियल इस्टेटमा लगानी गर्नुपर्छ, कतिपय मानिसहरूले सेयरमा धेरैभन्दा धेरै लगानी गर्नुपर्ने हुन्छ भन्ने किसिमको तर्क दिइरहेछन्। यो तर्कले अर्थतन्त्रको रूपान्तरण होइन, वित्तीय पहुँचको दुरुपयोग र वित्तीय स्रोतको दुरुपयोग मात्र गर्ने खालको हुन्छ। यसले बाह्य क्षेत्रलाई अस्थिर बनाउने, विदेशी विनिमय संस्कृति पछि गएर घट्दै जाने स्थिति आउन सक्छ। नेपालमा हुँदै आएको वित्तीय पहुँचको दुरुपयोगमा कडाई गरेर उत्पादनमूलक र रोजगारी सृजना गर्ने क्षेत्रमा नीति केन्द्रित हुनुपर्ने विज्ञको सुझाव छ। त्यस्तै निजी क्षेत्रका छाता संगठनहरूले कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउनुपर्ने माग राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको पश्चिमी समुद्रमा लक्षित गरी दर्जनौं क्रुज क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफ JCSले शनिबार बिहान 4 बजे क्षेप्यास्त्र प्रहार भएको पुष्टि गरेको छ। उत्तरको पछिल्लो गतिविधिपछि सेनाले निगरानी र सतर्कता बढाएको दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। बुधबार मात्रै उत्तर कोरियाले राजधानी प्योङयाङ नजिकैबाट 2वटा छोटा दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। सो क्षेप्यास्त्र 550 किलोमिटर उडेर कोरियाली प्रायद्वीपको पूर्वी सामुद्रिक क्षेत्रमा खसेको थियो। तर शनिबार प्रहार गरिएको क्षेप्यास्त्र कति दूरी उड्यो भन्ने बारे स्पष्ट भइ नसकेको JCSको भनाइ छ। अब बाँकी समाचार। शिल्पी नाटक घरमा साउन 5 देखि नाटक ट्रान्जिटको मञ्चन जारी छ। कुमार नगरकोटीको लेखन एवं घिमिरे युवराजको निर्देशन रहेको नाटकमा समय यात्रा र मानिसको मनोदशालाई रोचक रूपमा प्रस्तुत गरिएको छ। यो स्टुडियो मेरो जीवन हो, दिस स्टुडियो इज माई लाइफ। त्यसैले मेटाफोरिकली स्पिकिङ तपाईँ मेरो जीवनमा छिर्नुभयो, मेरो अनुमति बिना तपाईँ मेरो जीवनमा ट्रेसपास गर्नुभयो। खैर एनिवेज, गुड इभिनिङ। आफ्नो मनोदशामा रुमलिरहेका नाटक निर्देशक मानव शास्त्रीको जीवनमा अचानक भविष्यबाट एउटी पात्र आउँछिन्। भूतकालको समय यात्रा गर्दै इतिहासका विख्यात नाटक निर्देशक मानवको स्टुडियोमा पुगेकी तिनै पात्र मायावीको रहस्यमय कथा हो ट्रान्जिट। A time traveler, you're a time traveler.
Something like that, or you can simply call me a time tourist. तिमी 21औं शताब्दीको पुरुष म 22औं शताब्दीकी नारी। हामी कहाँ टाइम टुरिज्म अर्थात् काल पर्यटन निकै फस्टाएको छ। मन लागेको कालखण्डमा पर्यटकीय भ्रमण गर्छ। नाट्य निर्देशक मानव शास्त्रीको मनोदशा र कथाले अवचेतन मनकी एउटी पात्र मायावीलाई 3वटा स्वरूपमा देखाइएको छ। निर्देशक कल्पनाको संसारमा बाँच्छन् जसले भ्रम र यथार्थ छुट्याउन सक्दैन। नाटक लिपस्टिक सिगरेट र अन्य एकान्तमा 3 जना अभिनेत्रीहरूले प्रमुख पात्रको भूमिकामा अभिनय गरे। ती 3 जना अभिनेत्रीहरूसित भन्दा राम्रोसँग प्रेममा परे। नाटक ट्रान्जिटले दर्शकलाई यस्तै कल्पनाको संसारमा लिएर जाने र दर्शकका सोचको घेरालाई भत्काइदिने निर्देशकको भनाइ छ। प्रेमको कथा हो र सम्बन्धको कथा हो, तर अलि फरक खालको स्पेसमा छ। यहाँ कोही कलाकारहरू कुनै पात्र रुँदैन हैन, यो चाहिँ रोमाञ्चक कथा हो यो एउटा, तर यसले चाहिँ सम्बन्धको विषयमा भन्छ, मान्छेको प्रेमको एक आपसको सम्बन्धको विषयमा यो नाटकले बोल्छ। यो नाटकले चाहिँ अलि फरक जोनमा पनि पुर्याउँछ होला दर्शकहरूलाई कि यो आम रूपमा देखिरहेको सामाजिक दुःखका वेदनाका कथाहरू भन्दा पनि अलिक सृजनात्मक जोनमा पुर्याउँछ जस्तो लाग्छ क्या मलाई। टोटली एउटा साइकोलोजिकल त्यो उसमा चाहिँ एउटा मस्तिष्कमा अनेक उसको भित्र चाहिँ गन्जागोल छ, त्यो त्यहाँ प्रस्तुत गरिएको छ। त्यो उसमा चाहिँ अब एउटै मायावी भन्ने मेन एउटा उसले चाहिँ कल्पना गरेको युवती छ, जुन चाहिँ 3वटा अभिनेत्रीहरूले चाहिँ त्यसलाई प्ले गरेको छ। अनि हेर्दाखेरि पनि तपाईँको नाटक हेरुन्जेल मान्छ अडियन्सहरूलाई पनि एकपछि अर्को त्यो खुल्दुली भइरहने। 1.5 घण्टा लामो नाटकमा निर्देशक मानवको स्टुडियो र कफी घाट देखाइएको छ। मुख्य पात्र मानव शास्त्रीको अवचेतन मनका भावना, प्रेमका साथै मनोदशाले सिर्जना गरेका पात्रले दर्शकलाई सोही मनोभावमा लगेको छ। कसैले नपत्याएको कि नदेखेको जस्तो एकदमै फेरी जस्तो अलिकति मायावी नै छ। त्यही भएर पुल अफ गर्नु चाहिँ अलिक गाह्रो नै भएको थियो, तर यस वी डिड इट आई थिङ्क। एकजना राइटरको मनोविज्ञानमा खेलिरहेको छ। त्यहाँ जुन मानव क्यारेक्टर छ नि, मेन क्यारेक्टर, त्यसको मनोविज्ञान, त्यसको मनोदशा नै खेलिरहेको छ कि उसलाई बेसी इल्युजनहरू भइरहेको छ कि ऊ आफ्नो राइटिङमा यसरी डुबेको छ नि, डुब्दा ऊ आफ्नो क्यारेक्टरहरूलाई नै खेलाइराख्दाखेरि ऊ त्यही इल्युजनमै के भन्छ भ्रममा परिरहेको छ कि। ट्रान्जिटको कथाले भूत र भविष्य बीचको प्रेमिल सम्बन्धको आयाम खोतलेको छ। नाटक भदौ 2 गतेसम्म मञ्चन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। हामीले केही साता यता तपाईलाई उपत्यकाका सम्पदाबारे जानकारी गराउँदै आएका छौं। काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित मत्स्य नारायणको मन्दिरमा लागिरहेको अधिक मासको 1 महिने मेलाबारे आजको श्रृङ्खलामा जानकारी गराउनेछौं। हामी तपाईलाई सम्पदा अवलोकन गराउन मत्स्य गाउँ आइपुगेका छौं। मत्स्य गाउँ स्थित मत्स्य नारायणको मन्दिर त हामी अवश्य अवलोकन गराउनेछौं। त्यसका साथसाथै मत्स्य नारायण जात्राका बारेमा पनि जानकारी दिनेछौं। काठमाडौँबाट करिब 8 किलोमिटर दक्षिण भागमा अवस्थित छ मत्स्य नारायणको मन्दिर। चन्द्रागिरी नगरपालिकामा रहेको यस मन्दिरमा प्रत्येक मलमासमा 1 महिना मेला लाग्ने गर्छ। यहाँका नारायणलाई पुरुषोत्तम नारायण समेत भनिन्छ। मन्दिर निकै प्राचीन र ऐतिहासिक महत्त्वको छ। गहिराईमा कुण्ड अनि 3वटा कुण्डको छेउमा छ मत्स्य नारायणको मन्दिर। यहाँको मन्दिर लिच्छवी कालको सुरुवातमा निर्माण भएको इतिहास छ। मन्दिरमा प्रस्तर कला देखिन्छ। सत्ययुगमा राजा सत्यव्रतले स्नान गर्ने क्रममा उनको कमण्डलुमा सानो माछा परेको, उक्त माछाले ठुला माछाहरूले आफूलाई निल्ने भन्दै राजासँग जीवन रक्षा गरी मागेको थियो। राजाले आफ्नो वासस्थानमा माछा लगेको, तर माछाको आकार दिन प्रतिदिन बढेर माछाकै आग्रहमा जलाशय निर्माण गरी माछा त्यहाँ छोडेको। त्यस पश्चात सोही माछा मत्स्य नारायण भएर प्रकट भएको किंवदन्ती छ। यहाँको कुण्डमा स्नान गरेमा रोग निको हुने विश्वास छ, तर श्रद्धालु भक्तजनका लागि अन्यत्र नै स्नान स्थल बनाइएको छ। अधिक मास अर्थात् मलमासले आफू न त सौर्य मासको भएको न त चन्द्रमासको भन्दै गुनासो गरेपछि भगवान विष्णुले अधिक मासलाई ग्रहण गरी यस समयमा आफ्नो पूजा आराधना गरे मनोकांक्षा पूरा हुने बताएको विश्वास छ।
अधिक मासको समयमा पुरुषोत्तम नारायणको बाहेक अन्य देवी देवताको पूजा हुँदैन, न त कुनै शुभ कार्य नै हुन्छ। श्री मत्स्यनारायणको पूजा गर्नाले सम्पूर्ण पाप नाश हुने अनि विभिन्न यज्ञहरूको फल प्राप्त गर्ने अनि दीर्घरोगी भएका व्यक्तिहरूलाई पनि राम्रो हुने किंवदन्ती रहेको छ। हामी पनि भगवानको पूजा गरौँ, दर्शन गरौँ सकेको बेलामा भनेर अनि त्यस पछाडि साथीभाइ सबैजना मिलेर अनि यहाँ आएर मनलाई शान्ति पनि लाग्ने। हामीलाई अब सबैलाई फलोस् होस्, हामी अब सबैलाई अब धर्म होस्, आफूलाई अब जिउलाई सन्चो होस्, आफूलाई जहाँ गए पनि सुविस्ता होस्, त्यही गरेर मनोकामना पुरोस् भनेर मात्र आएको हामीहरू। द्वापर युगमा भगवान कृष्णले ग्वालाहरू लिएर आएर यहाँ बसोबास गरेको समेत किम्वदन्ती छ। नेवार समुदायको बाहुल्यता रहेको मत्स्य गाउँमा अधिकांश ग्वाला थरका मानिसहरूको बसोबास छ। मन्दिरको केही उचाइमा छ विष्णुदेवी भगवतीको मन्दिर, जुन मन्दिर वैष्णव देवीबाट अपभ्रंश हुँदै विष्णुदेवी भएको भन्ने मान्यता छ। विष्णुदेवी मन्दिरले पनि यस स्थान प्राचीन समयमा वैष्णवहरूको बसोबास स्थल रहेको भन्ने झल्काउँछ। मत्स्य नारायणलाई भगवान विष्णुको 10 अवतार मध्येको सबैभन्दा पहिलो अवतारको रूपमा लिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। घरेलु मैदानमा हुने साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाल तुलनात्मक रूपमा सहज समूहमा परेको छ। साफको मुख्यालय बङ्गलादेशको ढाकामा आज भएको ड्रमा नेपाल समूह ए मा रहेको छ। समूह चरणमा नेपालले पाकिस्तान र मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। समूह बी मा भारत, बङ्गलादेश र भुटान छन्। प्रतियोगिताको 5औं संस्करण आगामी असोज 4 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। अन्डर 18, अन्डर 19 र अन्डर 20 फर्मेटमा हुँदै आएको यो प्रतियोगिता नेपाल र भारतले दुई पटक जितेका छन्। भारत प्रतियोगिताको साबिक विजेता हो। अघिल्लो संस्करण अन्डर 20 खेलाइएको थियो। नेपालले दोस्रो पटक साफ अन्डर 19 आयोजना गर्दैछ। यसअघि सन् 2015 मा नेपाल आफ्नै मैदानमा च्याम्पियन बनेको थियो। भुटानमा 2017 मा भएको दोस्रो संस्करणको उपाधि पनि नेपालले जितेको हो। आजै साफ अन्डर 16 च्याम्पियनसिपको ड्र पनि सार्वजनिक भएको छ, जसमा नेपाल र भारत एकै समूहमा परेका छन्। साबिक विजेता भारत, उपविजेता नेपाल र बङ्गलादेश समूह ए मा छन्। गत वर्ष श्रीलङ्काको कोलम्बोमा भएको फाइनलमा भारतले नेपाललाई 4-0 गोलले पराजित गरेको थियो। समूह बी मा भुटान, मालदिव्स र पाकिस्तान छन्। अन्डर 16 भदौ 15 गतेदेखि भुटानको थिम्पूमा हुनेछ। मानबहादुर श्रेष्ठ नेपाली भलिबलका स्टार खेलाडी मध्येका एक हुन्, तर उनको पहिलो रोजाइ भलिबल थिएन। क्रिकेटमा प्रेम थियो। केही समय फुटबल पनि खेले। अन्तिममा मन भलिबलमा बस्यो। 8 वर्षदेखि राष्ट्रिय टिममा रहेका मानबहादुर यही साउन 1 गते कप्तानमा नियुक्त भएका छन्। उनलाई यति छिटै राष्ट्रिय टिमको नेतृत्व गर्ने अवसर पाउँछु भन्ने लागेकै थिएन। प्रधानमन्त्री कप एनबिए राष्ट्रिय क्लब लिग भलिबल प्रतियोगिता अन्तर्गत गत असार 25 गते भएको त्रिभुवन आर्मी र गण्डकी प्रदेशको खेल तनावग्रस्त बन्यो। आर्मीका खेलाडीले दर्शक कुटेपछि भलिबल सङ्घले तत्कालीन कप्तान हरिहजुर थापालाई अनुशासनको कारबाही गर्दै पदमुक्त गर्यो। आर्मीकै अन्य 3 खेलाडी पनि प्रतिबन्धमा परे। यो घटना स्पाइकर मानबहादुरका लागि भने सुनौलो अवसर साबित भयो। आर्मीबाटै घरेलु प्रतियोगिता खेल्ने उनले थापालाई प्रतिस्थापन गर्दै राष्ट्रिय पुरुष टिमको जिम्मेवारी पाए। सन् 2015 मा बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोनबाट सिनियर टिममा डेब्यू गरेका मानबहादुरले आफू यति छिटै कप्तान बन्छु भन्ने कल्पना पनि गरेका थिएनन्। मेरो सोचाइ यति छिटो क्याप्टेन हुन्छु भन्ने चाहिँ प्लानिङमा थिएन हैन, र म चाहिँ अब अलि छिटै क्याप्टेन नै चलाउन पाउँदा चाहिँ आफूलाई एकदम गर्व लागेको छ। अब यसलाई चाहिँ धेरै गाह्रो छ भनेर चाहिँ म अगाडि बढ्दिनँ, किनभने अब एउटा सिनियरिटीको हिसाबमा पनि अगाडि आइसकेको छु। खेलको पर्फर्मेन्सले मात्रै पनि क्याप्टेनसिप दिइँदैन, लिडरसिप भनेको मेजर भूमिका हुन्छ। सबै खेलाडीहरूलाई गुड कम्युनिकेसन मा एउटा कन्ट्रोलमा राखेर अनुशासित बनाएर खेलाउनु पनि क्याप्टेनको जिम्मेदारी हो। यो सबै कुरा भलिबल सङ्घमा हामीले विस्तृत छलफल गरिसकेपछि कोचेसहरूसँग पनि हामीले छलफल गऱ्यौँ। सबै हिसाबले छलफल गरेर नै हामीले मानबहादुर श्रेष्ठलाई क्याप्टेन बनाउँदा उपयुक्त हुन्छ भन्ने लागेर यो अहिले यो जिम्मेदारी दिएको हो। नवलपरासीको कावासोतीमा जन्मिएका मानबहादुर क्रिकेट र फुटबल खेल्दै हुर्किएका हुन्। घरको सामान्य आर्थिक अवस्थाले उनलाई खेलमा लाग्ने सुविधा पनि दिँदैन थियो।
तर शरीरको उचाइ बढ्दै गएपछि स्कुलमा शिक्षक र साथीहरूले भलिबल खेल्ने सुझाव दिन थाले। त्यहीबाट मानबहादुरको जीवन भलिबलतर्फ मोडियो। मेरो भलिबल स्टार्टको मेरो लाइफको मेन पोइन्ट भनेकै मेरो स्कुल हो। स्कुलबाट चाहिँ मलाई गुरुहरूले, निराजन महतो गुरुहरूले सिकाएर मलाई याद छ कि उहाँले कान समाती कपाल तानी सिकाउनु भएको कुराहरू पनि अझै मेरो आँखामा झल्झल्दै आउँछ। त्यो दिनहरू कहिले पनि बिर्सिन्न। उति बेलाको पश्चिमाञ्चल र अहिलेको गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने मानबहादुरमाथि नेपाल पुलिस क्लबको नजर पर्यो। 2069 सालदेखि 2 वर्ष पुलिसबाट खेलेका उनी 2071 यता आर्मीमा छन्। 2073 र 74 को सिजनमा आर्मीको कप्तानी गरेका मानबहादुरले 6 प्रतियोगिताको उपाधि जिताए। त्यति बेलै आर्मीलाई सर्वोत्कृष्ट टिम बनाउँदै आफै पनि सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनकै कप्तानीमा गत वर्ष नेपालले बङ्गलादेशमा काभा बीच भलिबलमा रजत जित्यो। अब हामीलाई भनिरहेको थियो राम्रो गर्नुपर्छ, टिम एकजुट हुनुपर्छ, टिम अगाडि सबले आफ्नो नेपालको लागि खेल्ने हो। अब सशस्त्र प्रहरी आफ्नो ठाउँमा खेल्छ त्यो छोडिदिने, अहिले यो हामी देशको लागि खेल्न आएको छु, देशलाई सम्झिने हो भनेर उसले गाइड गरिरहेछ, राम्रै गाइड गरिरहेछ अहिलेसम्म। जो राम्रो छ, हामी खुसी छौँ सबजना। उहाँको अनुशासनको पाटो अब छँदैछ होइन। एउटा चाहिँ उहाँ चाहिँ अब लामो समयसम्म अहिले चाहिँ नेपाली नेसनल टिममा भइराख्दाखेरिको चाहिँ उहाँसँग त्यो एउटा छुट्टै अनुभव पनि उहाँले हामीलाई, अब हामी त भर्खरको भाइहरू हो नि त, भाइ हो यस्तो गर्नुपर्छ यताउतिदेखि लिएर राम्रो नराम्रो कुराहरूलाई चाहिँ उहाँले चाहिँ एकदम हामीहरूलाई चाहिँ गाइड गरिराख्नुहुन्छ होइन। त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। मैदानभित्र र बाहिर दुवै स्थानमा रुचाइएका मानबहादुरको पहिलो परीक्षा 1900 एसियाली खेलकुद हो। चीनमा असोजको पहिलो साता हुने एसियाड कप्तानका रूपमा उनको पहिलो प्रतियोगिता हुनेछ। पुरुष टिमका 11औं कप्तान मानबहादुरको नेतृत्वमा राष्ट्रिय खेलले कस्तो प्रगति गर्ला, सबैको प्रतीक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।